नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँस्न गृह मन्त्रालयको निर्देशन। कुटपिटमा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। चितवनमा हुर्किएका दुईवटा पोथी गैडा पुष्पा र अञ्जली कोशी टापुमा पुगे। पोथी गैडा प्रजनन योग्य भएपछि भाले गैडा पनि ल्याउने आरक्षक कार्यालयको तयारी। आणविक हतियार उन्मूलन गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको आग्रह। मानवीय प्रकोपलाई मुक्त गर्न सकिने भनाई। र 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालको विश्व कीर्तिमानी जित। मङ्गोलिया 273 रनले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गृह मन्त्रालयले अस्पतालमा तोडफोड तथा डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै स्वास्थ्य संस्थामा सहजै देख्ने गरी राख्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले निकाल्नु भएको विज्ञप्तिमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 ले गरेको कसुर र दण्ड सजायसँग सम्बन्धित व्यवस्था उल्लेख गरेर सूचना टाँच्न भनिएको छ। यस्तै गृह मन्त्रालयले स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूमाथि भएका दुर्व्यवहारका घटनामा संलग्न दोषीलाई ऐन बमोजिम कारबाही गर्न पनि मातहतका निकायहरूलाई निर्देशन दिएको छ। हिजो मङ्गलबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित सरकारवालाको छलफलले डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना स्वास्थ्य संस्थामा राख्ने र कुटपिट तथा तोडफोडमा संलग्नलाई कारबाही गर्ने सहमति भएको थियो। गृह मन्त्रालयले विज्ञप्ति मार्फत आन्दोलनमा रहेका स्वास्थ्य कर्मीहरूलाई काममा फर्किन आह्वान गरेको छ। तर डाक्टरहरूले भने दोषीमाथि कारबाही नभएसम्म आन्दोलन नरोक्ने भन्दै प्रदर्शनलाई जारी राखेका छन्। चितवनका दुईवटा पोथी गैडा पुष्पा र अञ्जली आज बुधबारदेखि कोशी टापुमा पुगेका छन्। वंश विस्तारको योजना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा रहेका पुष्पा र अञ्जलीलाई कोशी टापु वन्यजन्तु आरक्षमा स्थानान्तरण गरेको आरक्षकको कार्यालयले जनाएको छ। यी दुई पोथी गैडा प्रजनन योग्य भएपछि भाले गैडा ल्याउने पनि कार्यालयले जनाएको छ। पोथी गैडा 4 वर्ष र भाले गैडा 6 वर्ष पुगेपछि प्रजनन योग्य हुने आरक्षकका प्रमुख संरक्षण अधिकृत रमेश यादवले बताउनुभयो। 2073 सालमा अर्नाको वंश विस्तारका लागि भन्दै कोशी टप्पुबाट 12 वटा अर्ना चितवन राष्ट्रिय निकुञ्ज पठाइएका थिए। त्यसबेला भएको अर्नाको सट्टामा गैडा दिने सहमति अनुसार पुष्पा र अञ्जलीलाई कोशी टप्पुमा स्थानान्तरण गरिएको हो। राष्ट्रिय मानवाधिकार आयोगले 8 दिनदेखि काठमाडौँको राष्ट्रिय सभागृह अगाडि उभिएर धरनामा रहेका यीको स्वास्थ्य अवस्थाप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। आयोगले आज बुधबार विज्ञप्ति निकालेर साना सडक व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्न माग गर्दै उभिएर धरना दिइरहेका यीको स्वास्थ्य अवस्थाका बारेमा नेपाल सरकार र काठमाडौँ महानगरपालिका ध्यानकर्षण भएको जनाएको हो। रातिको 12 बजेदेखि बिहान 5 बजेसम्म कुर्सीमा बस्ने र बाँकी समय लौरो टेकेर उभिने गरेको यीका दुवै खुट्टा अस्वाभाविक रूपमा सुन्निएको, नाक र घाँटीको छाला खुइलिएको तथा रातो डाम परेको, औषधि सेवन गरिरहेको लगायतका जानकारीहरू अनुगमनबाट पाइएको आयोगले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अभियन्ता यीले उठाएका माग पूरा गर्न काठमाडौँ महानगरसँग कानुनी आधार नभएको बताउनु भएको छ। अभियन्ता यीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा स्टाटस लेखेर मेयर शाहले अहिलेको कानुनी व्यवस्थाहरूले यीका माग पूरा गर्न नसक्ने स्पष्टीकरण दिनुभएको हो। नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि मलेसियाको कम्पनीले विस्तृत सम्भाव्यता अध्ययन गर्ने भएको छ। मल कारखाना स्थापनाका लागि आवश्यक पर्ने विस्तृत सम्भाव्यता अध्ययनका लागि लगानी बोर्ड मलेसियाको रिनिकोला एसडीएन बीएसटी कम्पनी बीच आज बुधबार समझदारी भएको हो। समझदारी पत्रमा लगानी बोर्डका तर्फबाट बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र रिनिकोला कम्पनीका प्रबन्ध निर्देशक भौमहिदी अब्देलालीले हस्ताक्षर गर्नुभएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली 2077 अनुसार रिनिकोला कम्पनीले विद्युतको प्रयोग गरी
वातावरण मैत्री प्रविधिमा आधारित मल उत्पादन गर्न गएको पुस 14 गते अध्ययन अनुमति मागेको थियो। मलेसियन कम्पनीको प्रस्तावलाई भदौ 30 गते बसेको बोर्डको 55औं बैठकले स्वीकृत गरेको थियो। रिनिकोलाले अनुमति पत्र प्राप्त गरेको 24 महिनाभित्रमा विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन लगानी बोर्डलाई उपलब्ध गराइसक्नुपर्ने समय सीमा तोकेको छ। 260 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 35 अर्ब रुपियाँ अनुमानित लागत खर्च परियोजनाको छ। प्रस्तावित परियोजनाबाट वार्षिक 95,600 टन ग्रिन एमोनिया र 2,86,975 टन ग्रिन क्याल्सियम नाइट्रेट मल उत्पादन गर्ने लक्ष्य राखिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका स्टिमर प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँच्न गृह मन्त्रालयको निर्देशन। कुटपिटमा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। चितवनमा हुर्केका 2वटा पोथीगैडा पुष्पा र अञ्जली कोशी टप्पूमा पुगे। पोथीगैडा प्रजनन योग्य भएपछि भालेगैडा पनि ल्याउने आरक्षक कार्यालयको तयारी। आणविक हतियार उन्मूलन गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसको आग्रह। मानवीय प्रकोपलाई मुक्त गर्न सकिने भनाई। र 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालको विश्व कीर्तिमानी जित। मङ्गोलिया 273 रनले पराजित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन समाज युकेले मृगौला पीडित जस्मिन गुरुङलाई आर्थिक सहयोग गरेको छ। बुधबार समाजका प्रतिनिधिले कालिका नगरपालिका 6 सुकुम्बासी बस्तीमा रहेको गुरुङको घरमै पुगेर नगद 1,06,000 सहयोग प्रदान गरेका हुन्। गएको माघदेखि दुवै मृगौलाले काम गर्न छोडेपछि 19 वर्षीय गुरुङको अहिले नियमित डायलासिस गरिँदै आएको छ। परिवारको कमजोर आर्थिक अवस्थाका कारण उपचारमा कठिनाई भएको जानकारी पाएपछि युके समाज जापानका पदाधिकारी सदस्य तथा शुभेच्छुकबाट आर्थिक सङ्कलन गरी सहयोग प्रदान गरिएको हो। गुरुङ समुदायको मौलिक धर्म संस्कार संस्कृति संरक्षणका निम्ति स्थापित संस्था तमु पेह्युल सङ्घ चितवन कार्य समिति चितवनको महिला समितिको अध्यक्ष शान्ति गुरुङ चयन हुनुभएको छ। आज भरतपुर 9 स्थित नौरङ्गेमा सम्पन्न संस्थाको 5औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले शान्ति गुरुङको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। समितिको अन्य पदाधिकारी अन्तर्गत 2 उपाध्यक्षमा पूर्णिमाया गुरुङ र सुकुमाया गुरुङ, सचिवमा ज्ञानु गुरुङको साध्यक्षमा प्रेम कुमारी गुरुङ, सहसचिवमा एकमाया गुरुङका साथै सहकोषाध्यक्षमा वन्दना गुरुङलाई चयन गरेको छ। यस्तै समितिको सदस्यहरूमा अनिता गुरुङ, सुषमा गुरुङ, सुनिता गुरुङ, नानीमाया गुरुङ, सन्तमाया गुरुङ र कल्पना गुरुङ रहेका छन्। चितवनको भरतपुर स्थित अंकुरम एकेडेमीमा सामाजिक अध्ययन तथा स्थानीय पाठ्यक्रम परियोजना अन्तर्गत बृहत प्रदर्शन गरिएको छ। भरतपुर 7-13 चोकमा रहेको अंकुरम एकेडेमी अध्ययनरत कक्षा 1 देखि 12 सम्मका विद्यार्थीहरूले विभिन्न कला संस्कृति वेशभूषा रहन सहन लगायत प्रदर्शन गरेका थिए। सो कार्यक्रममा स्थानीय मौलिक संस्कृतिको पहिचान झल्कने सामग्री प्रस्तुत गरिएको अंकुरम एकेडेमीका सहप्राचार्य उमराज मैनालीले कालिका एफएमलाई जानकारी दिनुभयो। सैद्धान्तिक ज्ञान सहित अन्तर्क्रियाकलाप सञ्चालन गर्दै आइरहेको अंकुरम एकेडेमीले यसअघि विभिन्न अन्तर्क्रियाका कार्यक्रम समेत सञ्चालन गरिरहेको सहप्राचार्य मैनालीले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय अर्थ समाचार। हिजो बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक निफ्टी आज बुधबार 18.60 अङ्कले घटेर 2004.30 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेर बजार रातामै देखिएको छ। सबैभन्दा धेरै शुभम पावर कम्पनी लक्ष्मी भ्यालु 2 को शेयर 10% घटेको छ। समग्रमा बजार रातामै हुँदाको दिन आज मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको शेयर झन्डै 10% तथा एसियन हाइड्रो पावर र
मोलुङ हाइड्रो पावर कम्पनीको सेयर झन्डै 8% बढेको छ। आज 70,61,000 किता सेयर 1,81,43,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 7,62,00,000 रुपियाँको सेयर किनबेच भएको छ। कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु भएको बताउनु भएको छ। आणविक हतियार हटाएर मानवीय प्रकोपलाई मुक्त गर्न सकिने उहाँको भनाइ छ। महासचिव गुटेरेसले अहिले चिन्ताको विषय हतियारको दौड भएको उल्लेख गर्नुभयो। आणविक हतियार धेरै भएका देशलाई निशस्त्रीकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्ने उहाँले आह्वान गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपालले 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा विश्व कीर्तिमानी जित सहित मंगोलियालाई 273 रनको फराकिलो अन्तरले हराएको छ। जितका लागि 315 रनको लक्ष्य बसाएको मंगोलिया 13 ओभर 1 बलमा 41 रनमा अल आउट भयो। नेपालको यो जित टी20 इतिहासकै सबैभन्दा ठूलो जित हो। यसअघि सन् 2019 मा चेक रिपब्लिकनले टर्कीलाई 257 रनको अन्तरले हराएको थियो। नेपालका करण केसी, अविनाश बोहरा र सन्दीप लामिछानेले समान 2 विकेट लिए। सोमपाल कामी, दिपेन्द्र सिंह एरी र कुशल भुटेलले 1-1 विकेट लिए। यसअघि चीनको हान्झाउमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 314 रन बनायो। नेपालका दिपेन्द्र सिंह एरी सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। उनले 9 बलमै अर्धशतक प्रहार गरे। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल आइतबार मालदिभ्ससँग खेल्नेछ। नेपाल क्वार्टर फाइनलमा पुगे। भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने हुन्छ। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालले पदकको लक्ष्य राखेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका स्टिमर प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। डाक्टरमाथि कुटपिट गर्दा हुने दण्ड सजाय सम्बन्धी सूचना सबै अस्पतालमा टाँस्न गृह मन्त्रालयको निर्देशन। कुटपिटमा संलग्नलाई कारबाही गर्ने प्रतिबद्धता। चितवनमा हुर्केका 2वटा पोथीगैडा पुष्पाञ्जली कोशी टप्पुमा पुगे। पोथीगैडा प्रजनन योग्य भएपछि भाले गैडा पनि ल्याउने आरक्षक कार्यालयको तयारी। आणविक हतियार उन्मूलन गर्न संयुक्त राष्ट्र संघका महासचिव गुटेरेसको आग्रह। मानवीय प्रकोपलाई मुक्त गर्न सकिने भनाई। र 19औं एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नेपालको विश्व कीर्तिमानी जित। मंगोलिया 273 रनले पराजित। एकता, शान्ति र संस्कारको सम्वाह कालिका स्टिमर प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका स्टी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।